साईराम। र अस्ति प्रशान्तिबाट श्री सत्य साई बाबाको रथ आउनुभएको थियो अनि सिक्किममा जानुभएको थियो। अनि भोलि आगामी 31 तारिकको दिन चाहिँ यता कालिम्पोङ आउनुहुने रहेछ। अनि भोलि 4 बजीदेखि चाहिँ दर्शन सुरु हुँदो रहेछ, किनभने चाहिँ अब भोलि 4 बजी चाहिँ यता भगवान आउनुहुँदो कारणले गर्दा चाहिँ यता 4 बजीदेखि बेलुका 8 बजीसम्म चाहिँ दर्शन रहेछ। अनि भोलिपल्ट 1 तारिकको दिन चाहिँ बिहान 8 बजीदेखि दिउँसो 12 बजीसम्म हुने रहेछ, किनकि अब टाइम चेन्ज भएको कारणले गर्दा 1 बजी चाहिँ यहाँबाट चाहिँ दार्जिलिङतर्फ जानु हुँदो रहेछ। अनि सम्पूर्ण सबै भक्तजनहरूलाई म हामी सबैकोबाट यही निवेदन गर्दछु कि सबैजना चाहिँ भोलि आइदिनुहोस् भने हामी नम्र निवेदन गर्दछु। साईराम।